प्रिय विद्यार्थी साथी भाई बहनहरु, कार्यक्रम बादल इंग्लिश क्लासेस मा यहाँहरुलाई मिठो नमस्कार तथा हार्दिक स्वागत छ। प्रिय विद्यार्थी साथी भाई बहनहरु, सधैँ झैं टेक पार्टनर सतेन्द्र गुप्ता को साथ मा म राम विश्वास मेहता यानी यहाँहरुको चिर परिचित सर आरबी सर उपस्थित भइसकेको छु लिएर कार्यक्रम बादल इंग्लिश क्लासेस। यसै क्रममा जानकारी गराउन चाहन्छु, आजको हाम्रो स्पोन्सर हुनुहुन्छ, हामीलाई स्पोन्सर गर्नु स्पोन्सर हुनुहुन्छ, स्पोन्सर गर्नु भएको छ एमएस एकेडमी सिमरौलगढ 12 प्रोप्राइटर रामु प्रसाद यादव। प्लिज दादी साथी भाइ बहिनीहरू, हामीले यो प्रोग्रामलाई ध्यान दिएर होला त पढ्नु होला, किनभने हामीले चाहिँ यो प्रोग्राम तपाईँहरूको लागि चाहिँ गरेछु, राखेको छु, सानो प्रयास गरेछु। अनि हामी यस्तै चाहिँ हिजो हामी प्रेजेन्ट टेन्सको बारेमा पढेँ, यानि कि प्रेजेन्ट टेन्समा सिम्पल प्रेजेन्ट, प्रेजेन्ट कन्टिन्युस, प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस, अनि प्रेजेन्ट टेन्सको बारेमा स्टडी गरेँ। अब हाम्रो पालो भइसकेको छ यसै क्रममा पास्ट टेन्सको बारेमा, अब पास्ट टेन्स हेर्नु के हो भनेर। पास्ट टेन्स, अब पास्ट टेन्स के हो भने, अब पास्ट टेन्सलाई हेर्नु भने बित्दामा के बुझ्छौँ, बितेको समय, यानि कि त्यो बितिसकेको कामले बोध गराउँछ। अब हेर्नु पर्ने भने पास्ट टेन्स पनि कति किसिमको छ भने टाइप्स अफ पास्ट टेन्स भन्दाखेरि पास्ट टेन्स पनि हाम्रो चार प्रकारको हुन्छ। पास्ट टेन्स हाम्रो चार प्रकारको हुन्छ, अब ती के हुन् भने सिम्पल, कन्टिन्युस, पर्फेक्ट कन्टिन्युस। अब हेर्नु भाइ बहिनीहरू, पास्ट टेन्स पनि त्यही चारवटा हुन्छ, त्यस्तै जस्तै कि जस्तै हामी प्रेजेन्टमा हेरेको थिएँ, जस्तै हामी बुझेँ कि सिम्पल कन्टिन्युस पर्फेक्ट अनि पर्फेक्ट कन्टिन्युस, फरक यतिकै हो कि यसमा हामी प्रेजेन्ट सिम्पल वा सिम्पल प्रेजेन्ट भन्थ्यो भने यसमा के भइहाल्छ हाम्रो सिम्पल पास्ट, पास्ट कन्टिन्युस, पास्ट पर्फेक्ट कन्टिन्युस भने। अब हामी यसलाई वान बाई वान स्टडी गर्ने, त्यसो भए आज हाम्रो पालो भइसकेको छ यानि सिम्पल पास्टको बारेमा स्टडी गर्ने, सिम्पल पास्ट। अब ध्यान दिएर हेर्नु भाइ बहिनीहरू, सिम्पल पास्ट के बताउँछ भने कुनै कुरा बितेको बताउँछ, जस्तै कि म पढ्थेँ, म खाएँ, म गएँ, यस्तो कुराहरू बुझाउने गर्छ, ध्यान दिएर हेर्नु होला। अनि चिन्ने नियम के हो भने चिनिने नियम, यानि कि नेपाली वाक्यको अन्तमा, कहाँ नेपाली वाक्यको अन्तमा थियो, थिए, यस्ता कुराहरू आउँछ भने हामी बुझ्ने कि सिम्पल पास्ट टेन्स हो, सिम्पल पास्ट टेन्स। अब प्लिज विद्यार्थी भाइ ध्यान दिइरहनु होला, जस्तै कि म भात खाएँ, यस्तो कुराहरू। अब यसले बनाउनु पर्ने कसरी भने यसको स्ट्रक्चर हुन्छ, अफर्मेटिभको सब्जेक्ट प्लस भी टू प्लस अब्जेक्ट, सब्जेक्ट प्लस भी टू प्लस अब्जेक्ट। अब ध्यान दिइरहनु होला, अब यसको नेगेटिभ बनाउने हो भने सब्जेक्ट प्लस डिड प्लस नट प्लस भी वन प्लस अब्जेक्ट। अब यस्तै यसको हामी इन्ट्रोगेटिभ बनाइदिन्छौँ, डिडले नै गाडी गरिदियो अलिक एजुलरी भावले बाहिर निकालिदिने हामी, जस्तै कि डिड प्लस सब्जेक्ट प्लस भी वन प्लस अब्जेक्ट प्लस क्वेसन मार्क्स भयो, डिड प्लस सब्जेक्ट प्लस भी वन प्लस अब्जेक्ट प्लस चन। अब यसले हामी अर्को गर्यो भने इन्ट्रोगेटिभ र निगेटिभ प्लस नट प्लस प्लस भी वन प्लस अब क्वेसन मार्क्स। अब ध्यान दिइरहनु होला भाइ बहिनीहरू, यसले अर्को भन्छ अर्को मेथड वा अवर
के बना सकते भने हामी नोट लाई सब्जेक्ट ठाउँमा र सब्जेक्ट लाई नोट को ठाउँमा नोट ले सबै ठाउँमा र सब्जेक्ट लाई नोट को ठाउँमा यस्तो पनि गर्न हामी सक्छौ जस्तै के मिलाउनु डिड प्लस सब्जेक्ट प्लस नोट प्लस भ्यूअर प्लस ऑब्जेक्ट प्लस क्वेश्चन मार्क अभ्यासले बनाउनु पर्ने हो भने एग्जांपल यता हुन्छ मैले चिठी लेखे आई रोट अ लेटर यो फर्मेटिभ भयो हाम्रो यो स्ट्रक्चरमा जस्तै कि आई रोट अ लेटर अब यहाँ हाम्रो आई सब्जेक्ट भयो रोट भी टू भयो र अ लेटर चाहिँ तपाईँको अब्जेक्ट भयो अहिले बुझ्नु भयो होला अब फेरि हामी के गर्ने भने नेगेटिभ बनाउने सिकौँ अब के भने सब्जेक्ट पहिला सब्जेक्ट के छ हाम्रो यसमा आई त्यसपछि डिड डिड गरिदिए त्यसपछि नट नट गरिदिए हामी फेरि हेर्नु होला भी वान भने यहाँ त हाम्रो रोड छ अब रोडको भ्यून के हुन्छ राइट त्यहाँ राइट गरिदिए अब राइट के अ लेटर नेगेटिभ बनिहाल्यो अब यसले हामीले यदि इन्ट्रोगेटिभ बनाउनु छ भने हामीले थाहा छ के गर्ने कि सबभन्दा पहिला हामी एजुलरी बबलै बाहिर निस्काइदिने अब यसमा एजुलरी के हो डिड हो डिडले बाहिर निकाल्ने अब डिडको डी क्यापिटल किन अब यो सेन्टेन्स यसैबाट सुरुवात भइरहेछ डिड आई राइट अ लेटर लास्टमा क्वेश्चन मार्क्स दिने त्यस्तै अब अर्को इन्ट्रोगेटिभ नेगेटिभ अब इन्ट्रोगेटिभ नेगेटिभ कसरी गर्ने भने हामीले थाहा छ यदि एजुलरी भब पछि हामी नोट थपिदिन्छौँ भने के भइहाल्छ त्यो नेगेटिभ भइहाल्छ भने यसमा पनि हामी नेगेटिभ छ इन्ट्रोगेटिभ छ बट यसै इन्ट्रोगेटिभलाई नेगेटिभ गरिदिनु पर्ने हो भने गर्नु हामी डिड प्लस नट डिड नट गरिदिए त्यसपछि सब्जेक्ट हाम्रो त्यसै यसमा आई छ भने आई लेख्नु होला भी वान भने भी वान के छ यसमा राइट छ त राइट लेख्ने यहाँ त्यसपछि हाम्रो अब्जेक्ट राइट अ लेटर अनि लास्टमा क्वेसनमा अब यसले ओभरमा नि अर्को तरिकामा गरिदिने भने डिड आई नट राइट अ लेटर क्वेसन मार्क्स बुझ्नुभयो अब भाइ बहिनीहरू एउटा अर्को इक्जाम्पल अझ हामी हेर्छौँ है तपाईँको कहीँ कन्फ्युजन होला भने त्यो पनि डाउट भइहालोस् र त्यस्तै अब लिसन यसलाई हेर्नु जस्तै कि हि एट राइस अब यो के भयो हाम्रो हि एट राइस अनि सब्जेक्ट हि भयो एट भिटु भयो राइस चाहिँ तपाईँको अब्जेक्ट भयो अब यहाँ बुझिसक्यो कि यो हाम्रो सिम्पल पास्ट टेन्समा छ जस्तै कि हामी अब यो अफर्मेटिभ आउनु भइहाल्यो हि एट राइस अब यसले हामी नेगेटिभ गर्छौँ हि अब हाम्रो के भयो यसमा एजुलरी के छ हाम्रो पास्ट भयो सिम्पल पास्टमा डिड भने हामी के गर्ने यहाँ डिड हि डिड नट इट राइस अब सेम त्यस्तै यसको नेगेटिभ बनाउनु पर्ने हो भने डिड हि इट राइस लास्टमा क्वेसन मार्क त्यस्तै अब यसको इन्ट्रोगेटिभ नेगेटिभ गर्ने हो भने Did not he eat rice? Question mark. अथवा Did he not eat rice? Question mark. प्रिय विद्यार्थी साथी भाइ तपाईँहरू यो कुरा बुझ्नुभयो होला इक्जाम्पल पनि दुइटा दिइहालेँ त्यस्तै तपाईँले धेरै बनाउन सक्नुहुन्छ इक्जाम्पल पनि लिन सक्नुहुन्छ र अब मैले यसलाई मेट्न चाहन्छु र मेटेर अब यसको हामी अब सेन्टेन्स युज पढ्ने कसरी हुन्छ भने अब भविष्य जरुरी छैन किनभने जरुरी छैन हाम्रो किनभने यसमा एउटै भव छ भिटु अब दुइटा भए हामी चुज गर्नलाई सिक्नु पर्थ्यो कसरी भिटु सबै गर्नै पर्ने अफर्मेटिभमा र बाँकी अफर्मेटिभ छ नेगेटिभ इन्ट्रोगेटिभ इन्ट्रोगेटिभ र नेगेटिभमा के गर्ने भने हामी
भी वन कै चाहे प्रयोग करने। अब एउटा याद राख्नु पर्ने हो भने जस्तै हामी सिम्पल प्रेजेन्टमा पढे कि डु र डज को युज पढे कहाँ डु गर्ने कहाँ डज गर्ने, तर यसमा हामीले पढ्नु पर्ने किन एउटै मात्र छ त्यसै सिलेरी भयो के डिड सिङ्गलर सबै त्यही गर्ने प्रश्न त्यही गर्ने फर्स्ट प्रश्न त्यही सेकेन्ड प्रश्न थर्ड सबैसँग त्यही गर्नुपर्ने हो। त्यसैले यसमा हामीलाई त्यो त्यति इम्पोर्टेन्ट राखेन, हामीले यस्तै क्लियर भइहाल्छ। अनि अब हामीले सेन्टेन्स युज जान्नु पर्यो र यो मेट्नुभन्दा पहिला तपाईँले भन्न चाहन्छु यो हाम्रो बादल इङ्ग्लिस क्लासेस रेडियो बादलमा मात्र होइन रेडियो बादलको आधिकारिक युट्युब च्यानल बादल टिभी पनि तपाईँहरू हेर्न सक्नुहुन्छ। युट्युबमा गएर बादल टिभी सर्च गर्नुहोला वा बादल इङ्ग्लिस क्लासेस सर्च गर्नुहोला वा क्लासेस बाई आरबी सर सर्च गर्दाखेरि तपाईँले मेरो भिडियोहरू पाउनुहुन्छ। र त्यस्तै जानकारी दिन चाहन्छु आज कम्रो स्पोन्सर हुनुहुन्छ एमएस एकेडमी सिमरनगंज 12 जसको प्रोप्राइटर हुनुहुन्छ मिस्टर रामु प्रसाद यादव। फेरि विद्यार्थी साथी भाइ बहिनी ध्यान दिएर हेर्नु होला यसलाई मेट्न चाहन्छु र मेटेर फेरि अब हामी सेन्टेन्स युज पढ्ने। र तपाईँले यदि युट्युबमा भिडियो हेरिराख्नु भएको छ भने तपाईँले इम्पोर्टेन्ट कुरालाई स्क्रिनसट गर्न सक्नुहुन्छ अथवा डाउनलोड गरेर चाहेको बेला हेर्न वा सुन्न सक्नुहुन्छ। र राम्रो लाग्यो भने कमेन्ट गर्नुहोला कस्तो लाग्यो, राम्रो लाग्यो तपाईँ पनि कमेन्ट गर्नु, नलाग्यो तपाईँ पनि कमेन्ट गर्नुहोला। यदि नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गर्नु ताकि हाम्रो भिडियोहरू तपाईँनिर पुगोस् र तपाईँ चाँडै पाउनुहुन्छ भनेर। अब ध्यान दिइरहनु होला भाइ बहिनी सेन्टेन्स युजमा के हो भनेर, जस्तै कि तपाईँको अगो यस्टरडे द अदर डे दोज डेज इन द पास्ट एट द लास्ट एन्सियन्ट जस्ट जस्ट नाउ आफ्टरवर्ड्स पास्ट डेट लास्ट प्लस टाइम एडभर्बियस पास्ट इभेन्ट यस्तो कुराहरू यदि आउँछ भने हामी सिम्पल पास्ट टेन्स बुझ्ने, जस्तै कि अगो यस्टरडे द अदर डे दोज डेज द पास्ट एक्सन द पास्ट इभेन्ट यस्तो कुराहरू आउँछ भने हामी बुझ्ने कि सिम्पल पास्ट टेन्स हो। जस्तै इक्जाम्पल म दिन चाहन्छु, जस्तै कि यहाँ दिएछ आई अनि यहाँ दिँदैछ तपाईँको सिमरनगंज आई स्पेस सिमरनगंज आई स्पेस सिमरनगंज 5 years अगो अनि त्यहाँ तपाईँको यहाँ अप्सन दिइदिन्छ भिजिट। त्यस्तै अर्को एउटा इक्जाम्पल हेरौँ हामी राम स्पेस अ बुक स्टडे अनि अप्सन गरेर दिइदिन्छ बाई अथवा तिन चारवटा फर्म बाईको दिइदिन्छ बाई बग टु बाई बाइङ यस्तो कुराहरू दिन सक्छ यस्तो पनि दिन्छ। अब हेरौँ इक्जाम्पल, अब इक्जाम्पललाई कसरी हेर्ने भने हामी यहाँ दिएछ आई अनि स्पेस सिमरनगंज त्यसपछि 5 years अगो। अब अगो आएछ भने हामी बुझिहाल्यो कि कुन टेन्स हो भने सिम्पल पास्ट हो। यदि सिम्पल पास्ट हो भने हामीले थाहा छ यसलाई बनाउने स्ट्रक्चर के हुन्छ भने सब्जेक्ट प्लस भी टू प्लस अब्जेक्ट। फेरि विद्यार्थी साथी भाइ ध्यान दिएर सुन्नु होला। अब यस्तै के भन्यो भने सब्जेक्ट त आई भइ नै सकेको छ, अब भी टू चाहियो हामीलाई। भी टू के हुन्छ भिजिटको भी टू भिजिटेड के हुन्छ भिजिटेड। अब भयो आई भिजिटेड सिमरनगंज 5 years अगो I visited Simrangad 5 years ago. त्यस्तै हामी अर्को हेर्ने राम अनि अ बुक स्टडी दिएछ राम स्पेस अ बुक स्टडी। अब यसमा के भने यहाँ बाई दिएछ, अब मैले कन्फ्युजन अब कुन टेन्स हो भयो, अब भर्ब प्रयोग गरेपछि टेन्स हुन्छ। तब यसमा यो पनि कन्फ्युजन छ हामी कि कुन भर्बको चाहिँ प्रयोग गर्ने भने हामी यहाँ बुझिहाले यहाँ स्टडी आएछ त्यसलाई हामी के गर्छौँ सिम्पल पास्ट गर्छौँ। सिम्पल पास्ट स्टेज चाहिँ के गर्छ तपाईँलाई थाहा छ सबै प्लस भी टू प्लस अब्जेक्ट सब्जेक्ट प्लस भी टू प्लस अब्जेक्ट भने सब्जेक्ट राम छँदैछ अब भी टू चाहियो भने बाईको भी टू के हुन्छ भने दिएछ भने चुज गर्न नसक्नुहुन्छ त्यहाँबाट तपाईँ त्यहाँबाट छान्न सक्नुहुन्छ। यदि दिएछैन भने तपाईँले यसको भी टू बनाउनु पर्ने हुन्छ। अब यसो भी टू के हुन्छ भने बट विच टू हुन्छ। फेरि साथीभाइ बहिनीहरू अब तपाईँले अर्को के जान्नुपर्ने भने सिम्पल पास्टको बारेमा, जस्तै कि तपाईँलाई थाहा होला
पास्ट परफेक्ट फॉलोड बाय बिफोर बाय द टाइम अनटिल यदि यस्तो कुरा हुन्छ भने हामी के गर्ने सिम्पल पास्ट को प्रयोग गर्ने जस्तै कि द पेसेन्ट ह्याड डाइड बिफोर द डाक्टर केम द पेसेन्ट ह्याड डाइड बिफोर द डाक्टर केम त्यस्तै तपाईँको बाई द टाइम द डाक्टर केम द पेसेन्ट ह्याड डाइड अर्को हि ह्याड वेटेड फर हर अन्टिल सी केम्स यस्तो गर्नुहोस् भने हामी त्यहाँ पनि सिम्पल पास्टको प्रयोग गर्ने त्यस्तै साथीभाइ पनि ध्यान दिनु सुन्नु होला अर्को यदि काउजेज अर इफेक्ट सेन्टेन्स हुन्छ भने त्यहाँ पनि हामी सिम्पल पास्ट उपयोग जस्तै कि वेन राम जम्प्ड अन द ब्रेक्स द कार स्टप्ड यस्तो कुराहरू पनि भन्नुपर्छ हामीले भन्न सक्नुहुन्छ तपाईँहरू अथवा पास्ट कन्टिन्युस वा पास्ट पर्फेक्ट आउँछ भने त्यसमा यदि वेन जोड्ने हुन्छ भने हामी के गर्ने त्यहाँ सिम्पल पास्टकै प्रयोग गर्ने जस्तै कि वेन राम केम्स कमलतिर आई वाज डान्सिङ अथवा द थिप ह्याड रन अवे वेन द पुलिस केम यस्तो वेन प्रयोग गरे हामी केम सिम्पल इन्टेन्स प्रयोग गरेछ